हेलो गाइस, दर्शन नमस्ते। आज चाहिँ हामी सबै मिलेर मर्बेसतिर गएको है। यो मर्बेस चाहिँ दाङघोराइमा पर्छ। यति राम्रो ठाउँ छ अनि हजुरहरू पनि भिजिट गर्नु होला। हामीले चाहिँ सबै आफ्नो आफ्नो घरदेखि खानेकुराहरू बनाएर जाउँ, घुमौँ, रमाइलो गरौँ भनेर आएको। यही हो हाम्रो खानामा चाहिँ देख्न सक्नुहुन्छ कस्तो कस्तो खाना छ। आफूले जे सकिन्छ त्यही लगेर जाने हो, खाने हो, रमाउने हो हैन। अरूले के गर्छ भने त्यतातिर ध्यान नदिउँ, आफूलाई जे मन लाग्छ त्यही लगेर खाएर रमाइलो गर्नुपर्छ। अरूको देखासिखी जिन्दगीमा कहिले पनि गर्नु हुँदैन। र हामी लास्टमा यो ओह्रालोमा चाहिँ यति दुःख भयो, त्यही पनि केही छैन, रमाइलो चाहिँ भएको थियो। यही हो, फाइनली हामीले रमाइलो गरेर पनि घरमा फर्किसक्यौँ। थ्याङ्क यू।